सभामुख महोदय, आज हामी 2077 साललाई बिदा गरेर 78 साल सुरु भएको दोस्रो दिन उपस्थित छौं। यो गरिमामय बागमती प्रदेश सभामा म बागमती प्रदेश सरकारको तर्फबाट शहीदका सपनाहरू पूरा हुन्, देशका सपनाहरू पूरा हुन्, ती कामहरूमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले आफ्ना कामहरू अगाडि बढाउन सक्ने अवस्था सिर्जना होस्। विश्वले काली लाग्दो गरी भोग्नु परेको कोरोना महामारीमा हामीले विजय प्राप्त गर्ने स्थिति बन्न सकोस्। म यसका लागि बागमती प्रदेश सरकारको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो सम्मानित सभामा मान्यज्यूहरूले विभिन्न जिज्ञासाहरू पनि राख्नु भएको छ र यो 7औं अधिवेशनमा विभिन्न बैठकहरूमा केही जिज्ञासाहरू उठेका छन्। ती समग्र विषयलाई सरकारको तर्फबाट सरकार अब कसरी अगाडि बढ्न चाहन्छ र सहमतिमा कसरी अगाडि बढाउने होला जनताका सपनाहरू पूरा गर्ने काम, यसका सन्दर्भमा म विषय प्रकाश पार्न चाहन्छु। तर मैले शुभकामनाकै क्रममा हाम्रो देशले यति कठिन बेलामा पनि 20 लाख भन्दा बढीलाई कोरोना महामारीबाट जनतालाई बचाउनको लागि सरकारले भ्याक्सिनको व्यवस्था गर्न सक्यो। सुशासनको सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरूले प्रकाशित गरेका दस्तावेजहरू पढ्दा नेपालको सूचकाङ्क धेरै अगाडि बढेको पाइयो। पारदर्शिताको सवाल, खुसीको सवाल, समृद्धिको सवाल, आत्मनिर्भरताकै सवाल। केही दिन अगाडि मात्रै मासु, फूल र दूधमा आत्मनिर्भर नेपाल, रेल पनि आइपुगेकै छ, तेल पनि बगेरै आइपुगेकै छ, राष्ट्रियताको प्रवर्धनका धेरै सूचकहरूले जे देखिरहेको छ समाजले पनि भोगिरहेको छ। प्रदेश सरकार पनि सँगै रहेर, स्थानीय सरकार सँगै रहेर, केन्द्र सरकार सँगै रहेर हामीले कोरोना महामारीलाई पराजित गर्नका लागि कति महत्त्वपूर्ण कामहरू गर्यौं। शिक्षा, प्राविधिक शिक्षाको क्षेत्रमा होस्, पुनर्निर्माणको क्षेत्रमा होस्, हाम्रो देशले अन्य देशहरूले पनि तुलना गर्दा राम्रो परिस्थितिमा नेपाल छ, आर्थिक वृद्धिमा पनि नेपाल राम्रो छ भन्ने कुराको लागि योगदान हाम्रो प्रदेशले पनि त गर्यो, स्थानीय तहका कामहरूले पनि भए। यसो भएको हुनाले देश सफलताको दिशामा पनि छ। तर हामी कठिन विश्वले नै भोगेको कोरोना चाहिँ त्यो कोरोनाको कहर थियो। त्यो कहर अझै पनि चुनौतीपूर्ण छ। यसलाई देशले नै मिलेर जित्नै पर्दछ र त्यो दिशातर्फ अगाडि बढ्नुपर्छ। त्यो दिशामा सरकारले कुनै कसर बाँकी नराखिकन समन्वय, प्रतिपक्ष सबै दलहरूसँग पनि सहकार्यमा हामी काम गर्दै आएका छौँ र यो काम अझ प्रगाढ ढङ्गले अगाडि बढ्छ, म यो कुरा विश्वास दिलाउन चाहन्छु। म प्रतिपक्षले दिएका सुझावहरूलाई बागमती प्रदेश सरकारले गम्भीरतापूर्वक कार्यान्वयनमा ल्याउनेछ। प्राप्त भएका सुझावहरू असल शासनका लागि हुन् र मुलुकलाई रूपान्तरण गर्ने दिशामा बागमती प्रदेशले खेल्न सक्ने भूमिका अझ प्रभावकारी बनाऊ भनेर जुन खालको रचनात्मक सुझावहरू प्राप्त भएका छन्, म यसको सरकारको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। माननीय मुख्यमन्त्री डोरमणि पौडेलको त्यही सदाशय छ, त्यही सन्देश म सुनाउन चाहन्छु यो सम्मानित सभामा। केही उठेका सवालहरूमा म विषय प्रकाश पार्न चाहन्छु। राष्ट्रिय विकासको पूर्वाधार वा पूर्वाधारको रूपमा रहेको यातायात क्षेत्रलाई व्यवस्थित गरी नागरिकको दैनिक जीवनयापनलाई सहज बनाउनु पर्ने र
आर्थिक गतिविधिलाई बढावा दिनुपर्ने तत्काल आवश्यकता रहेको छ। नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने यस सेवालाई पारदर्शी, सहज एवं सरल र गुणस्तरीय बनाउँदै यातायात क्षेत्रलाई नागरिकलाई अनुभूत हुने गरी सुधार गर्न आवश्यक भएको छ। यो दिशामा वर्तमान सरकारले आफ्ना कार्य अगाडि बढाइरहेको छ। बागमती प्रदेशभित्र बढ्दो शहरीकरणले दैनिक आवत जावतका लागि तीव्र रूपमा यातायातको मागलाई बढाइरहेको छ। सन् 2020 को तुलनामा सन् 2030 सम्म प्रदेशभित्र हालको सवारीको सङ्ख्या दोब्बर वृद्धि हुन गई। एकातिर सडकमा यातायातको चाप बढ्न गई असमञ्जस्यता सिर्जना हुने अवस्था छ भने अर्कोतर्फ बागमती प्रदेशमा यातायातको लागि वर्षेनी रु 8 अर्ब भन्दा बढीको खनिज इन्धन खपत हुने गरेको छ। अत प्रदेश सरकार सामु बढ्दो सवारी साधनको व्यवस्थापन गरी व्यवस्थित सहर निर्माण गर्नु र खनिज इन्धनको बढ्दो प्रयोगले भएको आर्थिक घाटा घटाउनुको साथै यसले बढाएको वायु प्रदूषणलाई नियन्त्रण गर्नु प्रमुख चुनौती रहेको छ र यस चुनौतीलाई अवसरको रूपमा बदल्दै व्यवस्थित सहर निर्माण गर्नु आवश्यक रहेको छ। मान्यज्यूहरू, हामीसँग चुनौती मात्र होइन, जलविद्युतको क्षेत्रमा प्रचुर सम्भावना पनि छन्। सन् 2030 सम्ममा 8350 मेगावाट विद्युत उत्पादन भई राष्ट्रिय प्रसारण ग्रिडमा जोडिँदा 3228 मेगावाट विद्युतीय ऊर्जा सञ्चित हुने देखिन्छ। 456 मेगावाटको तामाकोशी जलविद्युत आयोजना सम्पन्न भए पश्चात देशभित्र रातिको समयमा विद्युत खेर जाने अवस्था समेत रहेको छ, जसको कारण उक्त समयमा सस्तो मूल्यमा विद्युत उपलब्ध हुने अवस्था रहेको छ। उत्पादित हरित ऊर्जाको यथोचित सदुपयोग गर्न सकेमा एकातर्फ इन्धनका लागि विदेशी ने स्वदेशी पुँजीमा उल्लेख्य मात्रामा कटौती भई विदेशी मुद्रा र राष्ट्रिय सम्पत्ति जोगिनेछ भने अर्कोतर्फ कार्बन उत्सर्जनमा समेत उल्लेख्य कमी भई वायु गुणस्तरमा सुधार हुनेछ। मान्यज्यूहरू, हामी अन्तर्राष्ट्रिय अभ्यास तथा बदलिँदो विश्व कता गइरहेको छ भन्ने विषयको विश्लेषण गरी अगाडि बढ्नुपर्ने अवस्थामा छौँ। यसै सन्दर्भमा म केही परिदृश्य राख्न चाहन्छु। छिमेकी राष्ट्र भारतले सन् 2030 सम्म विद्युतीय सवारीको हिस्सा कुल सवारीको 30% पुर्याउने लक्ष्यसहित उत्पादन र उपयोग गर्न थालेको छ। त्यस्तै चीनले 2020 मै 5 लाख सार्वजनिक बसहरू सहित 50 लाख विद्युतीय सवारी प्रयोग गर्न थालिसकेको छ। युरोपका देशहरू स्विडेन, नर्वेले 100% सार्वजनिक सवारी का साधन नवीकरणीय ऊर्जाको प्रयोग गरी दिगो सार्वजनिक यातायात सञ्चालन गर्न सफल भइसकेका छन्। जापान, चीन, क्यानाडा, थाइल्यान्ड र अमेरिकाको क्यालिफोर्निया सन् 2035 भित्रमा कार्बन उत्सर्जन गर्ने सवारी साधनको उत्पादन र प्रयोग नै बन्द गराउने लक्ष्यसहित अगाडि बढिरहेका छन्। यसको साथै प्रविधिमा मारेको गुणात्मक फड्कोले विद्युतीय सवारी साधनको मूल्य दिन प्रतिदिन घट्दो छ भने नयाँ किफायती प्रविधि दिन प्रतिदिन भित्रँदो छ। अत हामी जस्तो जलस्रोतको पर्याप्त सम्भावना भएको आयातमुखी राष्ट्रले नवीकरणीय ऊर्जाबाट चल्ने यातायातको प्रयोग गरी देशमै उत्पादित ऊर्जाको भरपूर सदुपयोग गर्नु र व्यवस्थित यातायात प्रणालीको विकास गर्न ठुला सार्वजनिक सवारी साधनको व्यवस्था गर्ने विषयमा मान्य सदस्यहरूको मतैक्यता नहोला जस्तो मलाई लाग्दैन। यही तथ्यलाई आत्मसात गर्दै थोरै व्यक्तिका सवारी सुविधाका लागि मात्र प्रयोग हुने हलुका निजी सवारी साधनको प्रयोगमा कमी ल्याउन एकै सवारीमा धेरै सङ्ख्यामा ओसार पसार गर्न मिल्ने विकल्प दिई ठुला सार्वजनिक सवारी साधनको व्यवस्था मिलाउने तथा सार्वजनिक यातायातका लागि वैकल्पिक ऊर्जा र नवीनतम प्रविधिको प्रयोग हुने
सवारी साधनको छिटो भन्दा छिटो सञ्चालन गर्न यो सरकार लागि परेको ब्यौरा म यस सम्मानित सभा सामु राख्न चाहन्छु। बागमती प्रदेशले आर्थिक वर्ष 2075-76 को नीति कार्यक्रमदेखि नै यस क्षेत्रको अत्यन्त दूरगामी नीति ल्याएको छ। विक्रमसम्म 2085 सम्म प्रदेशका मुख्य सहरहरूमा खनिजजन्य इन्धनमा निर्भर यातायातका साधनलाई क्रमशः विस्थापन गर्दै लैजाने नीति अनुरूप नै प्रदेश सरकार अगाडि बढिरहेको छ। त्यस्तै आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा समेत सार्वजनिक निजी साझेदारीको माध्यमबाट इलेक्ट्रिक मास ट्रान्जिट प्रणाली सञ्चालन गर्ने उद्घोष गरिएको छ। यसको प्रयास स्वरूप यसै सभाबाट स्वीकृत प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 को कार्यान्वयनमा रहेको छ। प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 को दफा 200 को प्रदेश सार्वजनिक यातायात अन्तर्गत उपदफा 1 मा सार्वजनिक यातायातको क्षेत्रलाई मूलतः सरकारको दायित्वका रूपमा लिँदै प्रदेश सरकारले नागरिकलाई सरल, सुलभ र सुविधायुक्त सार्वजनिक सवारी सञ्चालन गर्ने व्यवस्था, उपदफा 3 मा मन्त्रालयले सो बमोजिमको सेवाको सञ्चालन सरकारी साझेदारी, सरकारी सहकारी र निजी एवं संयुक्त लगानीमा गर्ने व्यवस्था मिलाउने, उपदफा 4 मा त्यस्ता सञ्चालन गरिने सार्वजनिक यातायातमा वातावरण मैत्री र विद्युतीय सवारीलाई प्राथमिकता दिनुपर्ने र उपदफा 5 मा प्रदेश स्तरमा सरकारी बस कम्पनी दर्ता गरी सोही कम्पनी मार्फत प्रदेश सरकारले सार्वजनिक यातायात सञ्चालनमा ल्याउन सक्ने व्यवस्था रहेको छ। यसै ऐनले परिदृश्य गरे अनुसार नै सरकारले आफ्ना नीति कार्यक्रम तथा योजना बनाएर कार्यक्रम सञ्चालनमा ल्याएको छ। ऐन नीति र कार्यक्रमलाई कार्यान्वयन गर्न वर्तमान सरकारले समन्वयात्मक व्यवस्था समेत गरेको छ। विद्युतीय सवारी साधन सञ्चालन तथा व्यवस्थापनको लागि प्रदेश सुशासन ऐन 2077 को दफा 5 ले दिएको अधिकार प्रयोग गरी प्रदेश यातायात सञ्चालन तथा व्यवस्थापन बोर्ड स्थापना तथा कार्य सञ्चालन गठन गर्ने र सो बोर्ड मार्फत विद्युतीय सवारी साधनको सञ्चालन तथा व्यवस्थापन गर्ने योजना अनुरूप प्रदेश सरकारको निर्णय अनुसार प्रदेश यातायात सञ्चालन तथा व्यवस्थापन बोर्ड स्थापना तथा कार्य सञ्चालन आदेश 2077 जारी भएको हो। प्रदेश यातायात सञ्चालन तथा व्यवस्थापन बोर्ड स्थापना तथा कार्य सञ्चालन आदेश 2077 को व्यवस्था अनुसार खुल्ला प्रतिस्पर्धाबाट आवेदन माग गरी पर्न आएका प्रस्तावहरू मध्येका योग्य उम्मेदवारहरूबाट बोर्डको लागि कार्यकारी निर्देशक तथा उपकार्यकारी निर्देशकको नियुक्ति गरी बोर्डको गतिविधि अगाडि बढाइएको छ। सङ्गठनात्मक व्यवस्था पश्चात यो बोर्डले आफ्ना क्रियाकलापहरू व्यवस्थित ढङ्गबाट सम्पादन गर्न सुरु गरेको छ। बागमती प्रदेशका सहरभित्र बस सञ्चालन गर्न सिटी बस र प्रदेशभित्रका लामो दूरीमा बस सञ्चालन गर्नको लागि कोच बसको प्राविधिक स्पेसिफिकेसनलाई अन्तिम रूप दिई विद्युतीय सवारी साधनहरू र चार्जरहरू खरिद प्रक्रियाको लागि लामो समय लगाएर विभिन्न कमिटीको अध्ययन पश्चात प्राविधिक स्पेसिफिकेसन तयार गरी तथा खुल्ला रूपमा उक्त प्राविधिक स्पेसिफिकेसन सार्वजनिक गरी सोही आधारमा इच्छुक उत्पादनकर्ता आपूर्तिकर्ताबाट दर रेट माग गरी विद्यमान कानुनी प्रावधान अनुसार नै विद्युतीय बसको बोलपत्र आह्वान गरिएको छ। बागमती प्रदेशका भौतिक पूर्वाधारले सहजता हुने काभ्रे पलाञ्चोक, काठमाडौँ उपत्यका, धादिङ, नुवाकोट, चितवन, मकवानपुर, सिन्धुली जिल्लाहरूका सम्भाव्य सहरहरूमा पहिलो चरणमा विभिन्न 7 वटा रुटमा विद्युतीय बस सञ्चालनको रुट प्रस्ताव गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। चालु आर्थिक वर्षमा सार्वजनिक सवारी साधन खरिदको लागि आवश्यक बजेट विनियोजन भएको र बहुवर्षीय खर्चका लागि आवश्यक रकमको स्रोत सुनिश्चितताका लागि आर्थिक
मामिला तथा योजना मन्त्रालयमा माग र स्वीकृति पश्चात बोलपत्र आह्वान गरिएको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। सार्वजनिक खरिद ऐन तथा नियमावलीको अधीनमा रही पहिलो चरणमा 10 वटा कोच बस, 20 वटा सिटी बस र 15 वटा चार्जर खरिदका लागि मिति 2077-12-18 को राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशित गरिएको हो। अबको 10 महिनाभित्र विद्युतीय बसहरू आइपुग्ने, चार्जरहरू तथा चार्जिङ स्टेसनहरू स्थापना भइसक्ने र ती बसहरू सञ्चालनमा आइसक्ने बेहोरा अनुरोध गर्न चाहन्छु। लामो दूरीमा तथा सिटीभित्र बस सञ्चालन गर्ने आवश्यक स्थान, रिफ्रेसमेन्ट सेन्टर सहितको चार्जिङ स्टेसन तथा बस पार्क निर्माणको लागि गुरु योजना निर्माण, जग्गा प्राप्ति तथा आवश्यक अन्य पूर्वाधार निर्माणको लागि मन्त्रालय लागि परेको र योजनाबद्ध ढङ्गबाट बढिरहेको बेहोरा सम्मानित सभामा राख्न पाउँदा मलाई गर्व लागेको छ। अन्त्यमा सम्मानित प्रदेश सार्वजनिक लेखा समितिले राखेका जिज्ञासाहरू, दिएको सुझावहरूलाई मार्गदर्शन अनुसार नै मन्त्रालय अगाडि बढेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। अत यस्तो महत्त्वपूर्ण विषयमा सदस्यहरू, प्रदेशका विभिन्न समितिहरू र सरकारवालाहरूको साथ सहयोगहरूका साथै सरकारको यस कदमको प्रशंसा गरी भोलिको दिनमा अझ सहयोगको अपेक्षा राख्न चाहन्छु र मन्त्रालयले समन्वयात्मक ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता सम्मानित सदन सामु व्यक्त गर्न चाहन्छु। अब अर्को केही सवालहरू प्रदेश सभामा मान्यज्यूहरूले उठाउनु भएको छ। त्यसमध्ये हामी यो विद्युतीय बस सञ्चालन गर्न गइरहेको बखत नेपाल विद्युत प्राधिकरण, नगर विकास कोष, स्थानीय तह, सहकारीहरू, निजी क्षेत्र र सङ्घ र प्रदेश पनि सँगसँगै अगाडि बढ्छौँ भन्ने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसका लागि केन्द्र सरकार र अन्य सङ्घ संस्थाहरूको बिचमा यही हप्तामा हिजो र हिजोभन्दा अगाडि पनि यही चार्जिङ स्टेसन सम्बन्धी समझदारी पत्रहरूमा हस्ताक्षर गरेका ती सूचनाहरू पनि बाहिर प्रकाशमा आइसकेका छन्। त्यो पनि मान्यज्यूहरूलाई म स्मरण गर्न चाहन्छु। यहाँ उठेको प्रश्नहरूमध्ये एउटा विषय मान्यज्यूहरूले बागमती प्रदेश सभामा राजनेता मदन कुमार भण्डारीको स्मृतिमा स्थापित मदन भण्डारी फाउन्डेसनलाई विनियोजित भएको रकम, सहयोग रकमको सन्दर्भमा प्रश्नहरू उठाउनु भएको छ। बागमती प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारहरूले राजनेताहरू, सामाजिक संस्थाहरू, प्रतिष्ठानहरू, राजनेताका नामहरूमा रहेका पनि र नरहेकाहरू पनि लाई कार्यक्रम सहयोग दिँदै आएका छन्। त्यो प्रचलन पनि छ। यही कुरालाई मध्यनजर गरेर विद्यमान प्रचलित कानुनभित्र नै रहेर बागमती प्रदेश सरकारको मन्त्री परिषदले रु 50 लाख मदन भण्डारी फाउन्डेसनलाई उपलब्ध गराउने, कार्यक्रमका लागि उपलब्ध गराउने निर्णय गरेका छौँ। यो प्रक्रिया आर्थिक नियमका हिसाबले नेपालमा विद्यमान भएको आर्थिक कानुन, प्रचलित नियमहरू र विधि अनुसार नै छन्। तैपनि मान्यज्यूहरूबाट गम्भीर प्रश्न उठेको छ, दलहरूको तर्फबाट पनि गम्भीर प्रश्नहरू उठेको छ। यसलाई प्रदेश सरकारले गम्भीरतापूर्वक लिन्छ। म यो कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथसाथै कसरी अगाडि बढेको छ अथवा बढ्छ भन्ने कुरा चाहिँ हामीसँग भएका वैधानिक व्यवस्था अनुसारका समितिहरू, प्रदेश सभामा पनि आवश्यक विषयहरू प्रवेश गर्न सकिन्छ र त्यसका लागि हामी कानुन सम्मत ढङ्गले नै यो विषय अगाडि बढ्नुपर्छ भन्ने हिसाबले उठाउनु भएको विषयलाई म सरकारको तर्फबाट स्वीकार गर्न चाहन्छु र म सहमति जनाइदिनु हुनको लागि पनि अपिल गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। र अन्तमा आर्थिक कार्यविधि सम्बन्धी थप केही कानुनहरू, केही कार्यविधिहरू आवश्यक छ भनेर यहाँ प्रतिपक्षी दलको नेताले अनुरोध गर्नुभएको छ। बाँकी नेता, सबै दलका प्रतिनिधि नेताहरूले पनि मान्यज्यूहरूले अनुरोध गर्नुभएको छ। यो विषयलाई सरकारको पनि पुँजीको रूपमा, सुझावको रूपमा हामी ग्रहण गर्नको लागि सरकार तयार छ। प्रदेश सभाले पनि यसलाई एउटा समुन्नत अभ्यासको हिसाबले, पूर्ण लोकतन्त्र भनेको त पारदर्शिता सहितको हो, पूर्ण पारदर्शिताका साथ सरकार अगाडि बढ्छ।
तसर्थ हामीले जुन प्रचलनका साथ अगाडि बढेका छौँ अथवा भनौँ उठेको प्रश्नहरूलाई हामीले राम्रो गरी अनुभूत गरेका छौँ। पुग नपुग केही कुराहरू छन् भने पनि अथवा यो प्रक्रियाबाट नजाउँ अर्को प्रक्रिया गर्नुपर्छ भन्ने हो भने पनि ठिक छ, सरकार तयार छ। के विषयहरू प्राप्त भएका छन् सुझावहरू त्यसलाई हामी मनन गर्छौँ। कानुनै बनाउनु पर्ने कुरा कानुनका लागि पनि सरकार तयार छ, कार्यविधि बनाउनुपर्छ कार्यविधिका लागि पनि तयार छ। हामी राजनेताहरूको नाममा संस्था जे जन्मेका छन् तिनले जनताको सेवामा आफूलाई उभ्याउने हो। खरो ढङ्गले यो मदन भण्डारी फाउन्डेसनले पनि उभ्याउँदै आएको छ भने म एउटा मात्रै संस्थाको कुरा गर्न चाहन्न, प्रतिष्ठानको कुरा गर्न चाहन्न। सबै प्रतिष्ठानहरू, सबै संस्थाहरू, सबै नागरिकहरूले पारदर्शिताको खोजी गर्ने त्यो खालको संस्कृति अझ बढोत्तरी हुँदै जाओस्, यो पक्षमै सरकार रहेको कुरा म अनुरोध गर्न चाहन्छु। र आजभन्दा अगाडि उठेका सबै सवालहरूमा पनि हामी सहमतिमा, सहकार्यमा छलफल गरेर पूर्ण लोकतान्त्रिक प्रणालीबाट अगाडि बढ्छौँ। यसका लागि नेपालमा 3वटा क्रान्ति त्यसकै लागि गरे हो। यसपछि उत्पन्न भएको परिस्थिति के छ? हाम्रा लागि समाजवाद निर्माण गर्ने राम्रो स्वर्णिम अवसर छ। त्यो दिशामै हामी सबै राजनैतिक दलहरू अगाडि बढ्छौँ। आफ्नो दलका घोषणापत्र अनुसार आफ्ना दलका तर्फबाट उठ्ने सवालहरू त अन्यथा होइनन्। तसर्थ सरकार सबै प्राप्त भएका सुझावहरूलाई, रचनात्मक सुझावहरूलाई स्वीकार गर्दै विषय अब संसदको कारबाही पनि अगाडि बढ्नेछ। हामी हाँसी यो संसद यो 7औं अधिवेशनको आजको दिनसम्म आएका छौँ र यो वर्ष नै हामी त्यही संस्कृतिबाट अगाडि बढ्न सक्छौँ। केही विशिष्ट योजनाहरू, केही विशिष्ट कार्यक्रमहरूका बारेमा सुरुङको सन्दर्भमा अथवा अरू बहुवर्षीय योजनाहरूका सन्दर्भमा विभिन्न सवालहरूमा पनि उठेका प्रश्नहरू पनि मान्यज्यूहरूसँग, दलहरूसँग सरकार बसेर विमर्श गरेर सहमतिमै निर्णय गर्नको लागि सरकार प्रतिबद्ध छ। म यति प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद, नमस्कार। मान्य सदस्यहरू,